ल आज आज चाहिँ ट्राभलिङको दोस्रो दिन होइन, यहाँ त बागमदेखि हामी चेकआउट गरेर निस्किँदैछ होइन, बागमदो होटेल कुन होटेल होटेल सुमित कतिको, तर एम्बियन्सहरूदेखि लिएर तपाईँको एकदम क्लिन चाहिँ क्लिन छ यहाँ होइन, बेडसिटहरूदेखि लिएर बेड कभरहरूदेखि एकदम क्लियर क्या, अब कस्टमर सर्भिस त अब के कस्तो हुनु, उनीहरूसँग खासै हामीले कन्भर्सेसन त गरिएन होइन, मान्छे के कस्तो छ त थाहा भएन होइन, तर पनि यतिको एम्बियन्स भएपछि बागुङ आउँदै हुनुहुन्छ नि, यो होटेलमा बस्नु नभन्नु होला, ठिक फिक्स प्राइस एकदम भइहाल्छ होइन, ठिक छ कि घर डिस्काउन्ट गर्ने र तपाईँ कुरा हेरौँ ल, यहाँदेखि चाहिँ हामी निस्किनु लागेको अब होइन, अबको ट्राभल चाहिँ हाम्रो कहाँसम्म डाइरेक्ट जम्पसुङ गएर रोकिन्छ हाम्रो रफ्तार गाडी भाइ, जम्पसुङ गएर रोकिने अब हामी बागलुङ बेनी हुँदा आउँदै बागलुङ बेनी बेनीदेखि कहाँसम्म गइन्छ अरे, बेनीदेखि तातो पानी हुँदै घाँसा हुँदै यताउता हुँदै अब बाटोमा के बाटोमा आउँछ त्यो देखाउन चाहिँ म भुल्दिनँ होइन, त्यही हो हालचाल चाहिँ चेकआउट गरौँ है त ल, मैले देख्छु त्यो चाहिँ तपाईँले पनि देख्नुहुन्छ होइन, कुरा मैले देख्छु नि त्यो कुरा तपाईँहरूलाई पनि देखाउँछु म भाइ आउनु ल, अहिले चाहिँ चेकआउट गरौँ हामी अब मुस्ताङको लागि तपाईँको होटेलबाट चेकआउट गरेर निस्किनु लाग्यो होइन, मुस्ताङ जाने चाहिँ आज तपाईँको यो होटेलमा बसिरहेको थियो भने एउटा यो बाइक छ होइन, एउटा चाहिँ यो बाइक छ ल, यो चाहिँ मेरो भाइ, यो पनि मेरो भाइ, भिडियो भिडियो बनाइदिनुहुन्छ अहिले ल, छाडेको अवस्था छ होइन, यो बाइकमा चाहिँ म मेरो जयसाप्रमा आउनु छ भने अनि बाइकमा चाहिँ मेरो भाइ दुईजना भाइ छ, हजुर त्यही त घरहरू पनि कस्तो बवाल देखियो क्या होइन, गुरुले भन्छ यसलाई चाहिँ गुरुले यो ठाउँलाई चाहिँ गुरुले भन्छ भन्दै हुनुहुन्छ होइन, तपाईँ देख्न सक्नुहुन्छ तर यो ठाउँ पनि यो ठाउँको सिनेरीहरू चाहिँ बवाल हो होइन, अनि हाम्रो भाइ छ उहाँ अगाडि हिँड्दैछ, अवस्था छ, अब फेरि यहाँदेखि कति घन्टाको राइड हुने हो, धोँदै बनाउँछ बाटो धोस्तै छ भन्दै थियो भनी सुने हो होइन, गुम्बा तलहरू फर्किँदा हेरि आज समरै गएर बस्ने जब हाम्रो बेनीदेखि मुस्ताङ यात्रा सुरु भइरहेछ, बाटो बनेको जस्तै हो होइन, अब धुलै धुलो बाइकहरू पस्ला भन्नु अर्को यहाँ है, हेर्नुहोस् होइन अब नेपालको पहाडको बारेको कुरा के गर्नु होइन, अनि
पनि भेटिन्छ जीपहरु हैन अब ठ्याक्क लोकल पाराको ट्राभल भन्नु न लोकल खानाहरु लोकल सामानहरु लोकल मान्छेहरुसँग कन्भर्सेसन हैन खोला नालाहरु हैन अब धुलो त त्यसै हो धुलो त खाइदेला नि त के छ र केही पाउनको लागि केही घुमाउन पर्छ भने त हाम्रो पहिलेदेखि भनाइ नै हो नि के कसो हो त्यो ब्लग चाहिँ अन्तसम्म हेर्नु है गाइस हैन सकेसम्म एकदम फनी टाइपको फनी टाइपको भन्दा नि बहुत इन्फर्मेटिभ भिडियो चाहिँ म बनाउन गइरहेको छु भनौँ न त्यसपछि त जाने के कस्तो कहाँ के कसो हुन्छ कहाँ खाना खाइन्छ कहाँ ट्राभल गर्दाखेरि बाटोमा के कसो छ सबै मैले डिटेलमा यो भिडियोमा चाहिँ यो भिडियो चाहिँ यो ब्लगमा चाहिँ उत्तान गइरहेको छु गाइज होइन त्यही गाइज डोन्ट फर्गेट टु लाइक सेयर एन्ड सब्सक्राइब है गाइज युट्युबरको त यो भनाइ नै होइन गर्दा नगर्दा आफ्नो राम्रो छ तर भन्नै पर्ने कि के गर्ने आफूलाई पनि त अघि बढ्नु छ आफू सँगसँगै दुनियाँ घुमाउनु छ आफूलाई के गर्ने होइन धरतीमा बसेर आकाश हुने सपना मेरो बढी पनि चाहिँ नभन्नु होइन तर मनदेखि यो सपना चाहिँ त्यही हो क्या कि कसो लाग्छ तपाईँहरूलाई भनिदिइहाल्नु सो हामी चाहिँ बाटोमा छ होइन कतिवटा भाइहरू अगाडि कतिवटा भाइ दाईहरू पछाडि कतिवटा दाईहरू अगाडि भाइहरू पछाडि त्यस्तो भइरहेछ होइन यो खोलाको नाम के अरे भाइ कालीगण्डकी खोलामा एकछिन बसेर यसको हामीले यसको यो खोला जहाँबाट बगेर आइरहेको छ यसको मुहानसम्म हामी पुगिन्छ होइन त्यही छ धुलो त त्यस्तै छ क्या होइन धुलो त यस्तै यो बाटो यही हो यही त हो रमाइलो धुलै भएन नि त के रमाइलो एउटा यो काटिन्छु जस्तो लागिसक्यो यहाँ हामी फेरि जान गइरहेको छ गाडी मात्र लाग्यो है आउँदै गर्नुहोस् तपाईँहरू है आज यहाँको झर्ना तपाईँलाई देखाइसकेँ झर्ना देखेपछि फेरि हाम्रो अर्को राइड सुरु हुँदैछ अहिले चाहिँ बाइक एक्सचेन्ज गरेँ मैले चाहिँ अर्को भाइ मेरो भाइको बाइक बस्छ मात्रै होइन उहाँहरू चाहिँ हामी तातो पानी भन्ने ठाउँमा आयो तातो पानी चाहिँ एकदम फेमस छ मान्छेहरू चाहिँ यहाँ डुब्न आउँछ होइन भाइ डुब्कीको लागि अब यहाँ चाहिँ तातो पानीमा डुब्यो भने चाहिँ तपाईँहरूको रोग निको हुन्छ यताउति भन्ने एउटा बिलिफ पनि छ होइन हामी चाहिँ त्यो ठाउँमा छ होइन त्यो ठाउँमा चाहिँ मैले हल्का ब्रिफली तपाईँहरूलाई देखाउन गइरहेको छु यसमा चाहिँ होइन
ल तातो पानी चाहिँ यस्तो भइसा यस्तो भछ भनेर हेर्नुस है उताबाट पनि गाडी आयो हामी यताबाट गयो बाटै छैन होइन हाम्रै साइड दिनु पनि जरुरी भयो सचिन ब्यागम ब्यागम रुप्चे झरना भन्ने चाहिँ यो होइन भाइ क्या बवाल देखेको है मिठो सिनेरीहरू पनि निकाल्दैछौँ भन्ने मेरो भावना होइन यो चाहिँ तपाईँको देख्न सक्नुहुन्छ मेरो ब्याकग्राउन्डमा यो चाहिँ रुप्चे झर्ना भन्दो रहेछ मान्छेहरूले होइन झर्नाको नाम चाहिँ रुप्चे झर्ना मान्छे टुरिस्टहरू पनि त्यहाँ त्यस्तै फोटो खिच्नेको भिडभाडदेखि लिएर यो सिनेरी निकाल्ने भिडभाडहरू पनि त्यस्तै छ कतिपय मान्छेहरू नुहाउन पनि लगाइरहेछ होइन खोलाको पानी चिसो होला पक्कै पनि होइन ल यो चाहिँ पहिलाको बाटो है यो चाहिँ पहिलाको बाटो बन्दै रहेछ होइन अन्डर कन्स्ट्रक्सन ब्रिज अन्डर कन्स्ट्रक्सन यो चाहिँ पहिलाको बाटो भन्दैछ भाइहरूले होइन यो चाहिँ अन्डर कन्स्ट्रक्सन त्यही भएर उहाँ चाहिँ ब्रिज राखिदिएको रहेछ होइन उहाँदेखि पास हुन्छ हो हाम्रो फोटो सेसन भिडियो सेसन चाहिँ यो झर्नामा अहिले सकिसकेको छ फेरि हामी आफ्नो गन्तव्यतिर लाग्दैछ होइन ल जाउँ न त भाइ अब गन्तव्य पनि फेरि निकै टाढा छ कि एकछिन भुल्ने जस्तो रमणीय पल छ यो ठाउँ चाहिँ होइन बसौँ बसौँ छ तर गन्तव्य लामो भएर मात्रै केही समय मात्रै बिताएर निस्क्यौँ हामी यहाँ चाहिँ कि त्यही त बाइक भनेको उतैतिर छ नि होइन भाइ स्वागतितिर जहाँ चाह्यो त्यहीँ रोक्यो होइन जहाँ त्यही गरेर मलाई चाहिँ एकदम कम्फोर्टेबल क्या आफ्नै चोइसमा रोक्न पायो त्यही त सो गाइज फाइनली यहाँ चाहिँ हामीले ड्रोन उडाउने निर्णय गरियो होइन ड्रोन चाहिँ हातमा छ तपाईँ ड्रोन देख्न सक्नुहुन्छ होइन सो गाइज होइन लेट्स स्टार्ट द ड्रोन शॉट इन 3, 2, 1 गो गुर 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 पुश लखै ए साइले
देखिसक्नु भयो ड्रोन सट पछिको अब फेरि हाम्रो यात्रा सुरु हुँदैछ होइन. एकछिन मात्र कि गाडी हामी स्टार्ट गरिरहेको थियो अलिकति त्यहाँ चाहिँ ट्रकहरू यताउति भर्दै रहेछ. अब अलिकति जाम पऱ्यो भनौँ ट्रक नभरिमा चाहिँ हामी यतिकै रोकिनु पर्ने हुन्छ होइन. त्यसपछि फेरि हाम्रो यात्रा कन्टिन्यू नै रहनेछ भाइ गाइज होइन. साथमा रहिदिनुहोस् होइन बुद्ध हो एकदम. अब यो बाटो भन्दा साथ फेरि सार्ट सुट हो नि बाटो नि फेरि खतरा भइसक्यो यहाँ पहिलाकोदेखि चाहिँ है. अहिले चाहिँ मुस्ताङ चाहिँ एकवटा घुम्नै पर्ने ठाउँ हो है. सबैजना मर्नु अगाडि घुम्नु जसरी दामी ठाउँ हो ल हेर्न सक्नुहुन्छ. अब भ्याकुरले खनेको यता उता हेर्ने हो कि पुरा. हाम्रो सचिन भ्लगर हेलो विमल भाइ पनि पछाडि नै छन् र यहाँ दाइ र म चाहिँ अगाडि मेरो बाइकमा छौँ दिदी भाइ. वी आर लिभिङ द बेस्ट लाइफ इन मुस्ताङ होइन. त्यही हो नि ल बाटोमा चाहिँ होइन. बाटो चाहिँ एकदम साङ्ग्रो छ अफरोड सबै अफरोड होइन. रिक्सी त लास्ट त रिक्सी नै हो यार भाइले भर्खरै भने होइन. यता हेऱ्यो खोला छ यता हेऱ्यो पाहाड छ होइन. अब रिक्सी धेरै रिक्सी हो यार लाइफ यार राइड गर्न यस्तो ठाउँमा फेरि यस्तो ठाउँमा ठुलो बसहरू हिँड्छ ट्रकहरू हिँड्छ भने के यहाँको ड्राइभरहरूलाई त मान्नै पर्छ. यहाँ जसले ड्राइभर त जोडले जस्तो विश्वको जुन कुनै ठाउँमा ड्राइभ गर्न सक्छ जस्तो लाग्छ है मलाई. मुस्ताङको भाइब्सहरू बल्ल आउन लाग्यो किन भन्दाखेरि हामीले भिडियोमा देखिन्थ्यो फोटोमा देखिन्थ्यो होइन अथवा वेब सर्चमा देखिन्थ्यो नि त्यस्तो घरहरू यहाँदेखि चाहिँ बल्ल मुस्ताङको भाइबहरू लाग्न थाल्यो. हावा पनि चिसो लाग्न थाल्यो. खोलाहरू पनि त्यस्तै उठाले बाटोहरू पनि अलिकति राम्रै बनेको भनौँ न त्यो त भन्दा होइन. ल ठिक छ अबदेखि चाहिँ मुस्ताङको भाइब अबको मुस्ताङ अब मुस्ताङ रियल मुस्ताङ भनेको चाहिँ अब देख्न पाइन्छ है त गाइज. ल स्टे ट्युन गाइज. भिडियो अन्तिमसम्म हेर्नुहोस् है गाइज. यो ब्लग चाहिँ हामी इन्टरटेनिङ छौँ होइन. तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट गराउन चाहिँ हामी कतै पनि पछि हट्ने छैन. फिल्मी डाइलग भयो होला केही छैन फिल्मै हो यो होइन. ब्लग पनि काइन्ड अफ फिल्म क्या गाइज. यसमा पनि एउटा ठुलो स्टोरी छ नि त गाइज. गाइज होइन जर्नी छ नि त लामो जर्नी. लामो हुन्छ त के गर्ने. लामो त भइहाल्छ नि. लामो जर्नी गर्दाखेरि भिडियो लामो भइहाल्छ नि. त्यो त नर्मल हो नि त होइन. कि कसो हौ हिमाल जोमसम्म आइयो होइन. जोमसम्मको एयरपोर्ट चाहिँ यहाँ रहेछ. जोमसम्ममा 24 घन्टा हावा चल्छ भनेर त मैले पहिल्यैदेखि सुने हो होइन. हावा त हावाको कुरै नगर धोइलै धुलो हावा हावा यस्तो स्पिडमा हावा चलिरहेको छ कि हावा मात्र होइन चिसो हावा चलिरहेको छ क्या. अनि हामी चाहिँ जोमसम्ममा चाहिँ खाना खाने हामीले चाहिँ विचार गरियो होइन. जोमसम्मको एयरपोर्ट चाहिँ म तपाईँलाई देखाउँछु है त. रनवे चाहिँ यही हो होइन. तपाईँले अगाडि देख्न सक्नुहुन्छ. हो यो चाहिँ एयरपोर्टको रनवे हो होइन. अहिले अलिकति केटाहरू मान्छन् अलिकति तल गएर हेर्ने हाम्रो विचार छ. पाहाडै पाहाडको बिचमा कहाँबाट ल्यान्ड गरेर अनि कहाँबाट टेकअप गर्छ यस्तो हेर्दै खतरा के अन्त. यहाँको पाइलटहरू एक्सपिरियन्स होला यो त केही नहोला उनीहरूको लागि होइन. तर पनि हावा पनि त्यस्तै स्पिडमा चलिरहेको छ. फेरि यो एयरपोर्ट भन्छन् होइन. अचानक अचम्मको ठाउँ लाग्यो यार मलाई चाहिँ यार. हावा चाहिँ सायद हावाको साउन्ड चाहिँ क्यामेराले क्याप्चर नगर्ला होइन. तर हावा चाहिँ औडै लाग्छ कि चिसो हावा.
थाकियो बाइकमा हिँड्दा हिँड्दै ढाड देखिसक्यो, पछाडि देखिसक्यो, सब देखिसक्यो यार। अझै पनि कति डिस्टेन्स, कति किलोमिटर टाढा छ मुस्ताङ भन्दैछ केटाहरूले है। त्यस्तै छ मुस्ताङ हेर्ने भने अब दुःख त हरि पाइन्छ होइन, तर ठाउँ चाहिँ बिच बिच बाटो बाटोमा ठाउँहरू छ, बवाल बवालै ठाउँ रहेछ कि। मैले तपाईँहरूलाई देखाइसकेँ, तपाईँले हेरिसक्नुभयो यहाँसम्म होइन। ठिक छ, अब चाहिँ यहाँ खानासाना खाने हाम्रो कुरा भयो, खानासाना खाएर फेरि हामी निस्किने छौँ होइन। ल, जोमसुङमा खाना है आइसक्यो, जोमसुङ आइयो होइन, जोमसुङ एयरपोर्ट है त्यहाँ बाहिर हामी यहाँदेखि चाहिँ अनि हामी हिँड्छौँ। अहिले दिउँसोको लगभग 2 बजेको छ। ल, जोमसुङमा खाना खाइयो, अब फेरि हामी निस्किने तयारीमा छौँ। अबको अब सिधै माथि चढ्ने हो। ल, उहाँहरू चाहिँ रेडी हुनुहुन्छ होइन। ट्राभल चाहिँ लामो छ, ढाड सबै गइसकेको छ, खाना खाइयो, अब निद्रो त लाग्छ के गर्नु, तर अब ट्राभल गर्ने भनेपछि अब सुत्ने कुरो हुँदैन। दिउँसोको 2 बजिसक्यो, 2:15 भइसक्यो। ल, फेरि पनि बाटोमा हेर्दै जाउँ है त। जोमसुङ चाहिँ हामी पार भइयो, खाना खाएसम्म इनर्जेटिक होइन, ठिकै छ, थकाइ पनि लगाइरहेको छ, निद्रा पनि लगाइरहेको छ, तर इनर्जी पनि आइरहेको छ। किन भन्दाखेरि यस्तो हेर्न पनि त पाइरहेको छ नि, हो यस्तो। मुस्ताङ मुस्ताङ त भन्यो, मुस्ताङ त साह्रै गाह्रो यार गाइडर होइन, गाइड अहिले आउनु है मुस्ताङ। त्यही त हावा त्यस्तै छ तपाईँहरूको, कपाल हेर्नु, कपाल हेर्नु होइन, हेरेर थाहा पाउनुहुन्छ यसको हेर्नु। यहाँ बिच बाटोमा आएर रोकिरहेछ, पछाडि दुखेर माट झ्याक्ने बोलिहाल्यो, ठिकै छ होइन। हावा त्यस्तै उपर सावर त्यस्तै होइन, जाँगा पनि डाँडै डाँडा रहेछ होइन, हेर्नुहोस् होइन। अब मान्छेहरू पनि कोही छैन क्या बाटोमा, त्यहाँ ऊ तलतिर चाहिँ अलिकति हरियाली देख्न सक्नुहुन्छ होइन। हामी कति टाढा छिताएर आइयो, उकालो ओह्रालो ढुङ्गा आगाड कागाड गिटी फाल्नु होइन, यता गए पनि त्यस्तै होइन, अलि उतापट्टि चाइनाबाट र त्यति हो। त्यही त औडै गाह्रो भयो यार गाई सर, पछाडिको त यतै छोडिदिएर हामी जस्तो भइसक्यो यार, कस्तो भने यार। तर मुस्ताङ चाहिँ आइयो होइन, तर हामी चाहिँ अहिले कालीगण्डकीको मुहाननिर आइयो होइन, ऊ त्यहाँ हो कालीगण्डकीको मुहान चाहिँ होइन, ऊ त्यहाँ ऊ त्यो जुन देख्नु भयो, त्यही हो कालीगण्डकी मुहान चाहिँ होइन। कालीगण्डकीको मुहान है, यहाँदेखि सुरु भएको छ, तपाईँहरू कति गहिरो होला यहाँ।
भित्रदेखि चाहिँ बगिरहेछ, मजा आएको छ। यो आउनुहोस्, गहिरो छैन काली गण्डकी। यो तिन चारवटा खोला मिसेर मात्रै तलतिर ठुलो देखिया हो, बिगिनिङ चाहिँ यही हो। बिगिनिङ है लगाइ हाम्रो यो बागुङतिर आइरहेको काली गण्डकी छ नि होइन, बिगिनिङ मुहान यही हो। यहाँ त भन्ने गर्छ कि युरेनियम पाउँछ अरे कि पानीसानी निस्किनु लागिसक्यो चिसोले बढी गर्दा। मुस्ताङ चाहिँ आज आइसक्यो होइन, आजको ब्लग चाहिँ ट्राभलिङ ब्लग थियो हाम्रो होइन। मुस्ताङसम्म आउने तपाईँलाई मैले बाटोमा के कस्तो छ, कस्तो कसरी आइयो भन्ने कुरा मैले सबै देखाएँ होइन। अब चाहिँ आज चाहिँ यो ब्लगको म इन्डिङ गर्न जाँदैछु। भोलि चाहिँ हामी तपाईँको मनाङको गाउँ डुल्न जाने हाम्रो प्लान भइरहेछ। भोलि चाहिँ तपाईँको ट्राभलिङ ब्लग मतलब बाइक बाइकमा मात्र हुने छैन होइन, भोलिको ब्लग चाहिँ तपाईँको गाउँहरूलाई एक्सप्लोर गर्नु पऱ्यो, यहाँको लोकल मान्छेहरूलाई एक्सप्लोर गर्नु पऱ्यो, लोकल फुडहरू ठाउँहरू एक्सप्लोर गर्ने भोलि हाम्रो प्लान छ होइन। त्यही गाइस यहाँसम्म पुऱ्याइदिनु भयो होइन, त्यसको लागि तपाईँहरूलाई थ्याङ्क यू होइन। ठिक छ होइन, अहिले अब यदि अब हाम्रो ब्लग्सहरू मनपर्छ भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। त्यही हो गाइस होइन, फेरि अर्को ब्लग लिएर म फेरि अर्को ब्लग लिएर नेक्स्ट टाइम आउनेछु। त्यही हो एक्सप्लोर एन्ड ब्लग है। उहाँसँग हामी राइडमा आइयो, उहाँ चाहिँ मेरो ऊ चाहिँ मेरो आफ्नै भाइ होइन, ऊ चाहिँ मेरो मेरो आफ्नै भाइ होइन। ल ठिक छ, यहाँसम्म लिएकोमा भाइ थ्याङ्क यू भाइ होइन, ब्लगको इन्डिङमा छु मैले होइन। ल ल गाइस त्यही होइन, आजको ब्लग चाहिँ यहीमा इन्डिङ गर्नु छ। सिनारीहरू चाहिँ वाइल्ड सिनारी देखियो होइन, देख्न चाहिँ घुम्न सही सही तरिकाले घुम्यो घुम्यो होइन। तर लङ ट्राभल बाइकमा अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ होइन, बाइकसम्म आउँदै हुन्छ होइन। तर यता हेऱ्यो उता हेऱ्यो होइन, आँखाले जति क्याप्चर गर्थ्यो त्यति क्यामेराले त पक्कै क्याप्चर गर्दैन होइन। अब क्यामेरा भन्दा पनि एक्स्ट्रा क्याप्चर चाहिँ मनमा छ, त्यही ठुलो कुरो हो। थ्याङ्क यू होइन यो ग्रुपलाई होइन, त्यही हो। फेरि अर्को ब्लग लिएर फेरि फेरि अर्को टाइम आउँछ, त्यससम्मको लागि थ्याङ्क यू होइन। च्यानल एक्सप्लोर एन्ड ब्लग्स ल। बाई बाई।